When you are in team, it gives out the best outcome. अलिकति एउटा साइकल त आफै हानिन्छ क्या बनाइन्छ चिसापानीबाट हामी निक्ल्यौँ कति बज्यो नितेश हामी कति बजी निक्ल्यौँ कति बजी केटा 1 बजी निक्ल्यौँ हामी यहाँबाट ए ल मैले यो साह्रै बिर्सिन्छु क्या हिजो बसेको ठाउँमा आउनु लाग्यो होइन कसको पार्दिएर बिस्तारै बिस्तारै काम गर ऊ हाल्दैन कि मर्काएर हाल्दैन होइन खाना छाडा होइन हात धुने मात्रै बाटो हो यो होइन अलिक पिर्छ जानु नै छ तर हात धुइसक्यो यार मेरो त कस्तो हात धुइसक्यो होइन आउला त हुन्छ नि के चाहिँ हावाल कम छ कि
यता होला खै बाटो त एउटा उयोबाट दामी छ जस्तो चाहिँ त्यो पानी लगाए मात्रै हो के हो त्यो न्युज कस्तो छ पौडी खेल्नुपर्छ है क्या यहाँनिर हामी चाहिँ अहिले यताबाट आयौँ है मुलखोरको जाने पोइन्टमा छौँ हामी दाइहरू सबैजना अगाडि गइसक्नु भयो खोला छ होइन कस्तो मजा हेर्नु के नि त नितेश हो नि त्यहाँ डुल्न कम मजा आउँछ होला त्यहाँ चिसन छ है चिसन छ सही छैन होइन खाना चाहिँ पर्छ होइन नि खाना चाहिँ पर्यो मोदीले अब साइकल किन्यो भने हामीलाई पनि मलाई पहिले थाहा थियो के होला सरकार सोधिले साइक्लिङ गर्ने नै गाडी बस्छ धेरै पढा हुन्छ त अहिले मान्छे नमागो न 55 छैनलाई नसा त्यो बुझ्तो मान्छे कहाँ छ नलागो छ भर्का अरे त्यो अघि त्यहाँ दुवा घरमा हेर्दैन मान्छेहरू किन घर कहाँ अरे सरकारले चाहे घर कहाँ रहेछ तिनीहरूको धेरै कलकलमा खानु झाड भिजेर
कता जाने कता जाने तीनटा बाटो छ अरे तीनटा बाटो छ ल वे टु लेडी हजुर यता बुन्नुबाट तर यसो जान मजा चाहिँ उयो छ जस्तो दाइ कहाँ पुगिन्छ यात्रा जाउँ यहीँ जोडिन्छ है जस्तो त्यो चाहिँ यहाँबाट यता निस्किन्छ यो हुन्छ नि यो के अरे ओक्रेनी स्कुलको माथिपट्टि कि ठाडो उकालो चाहिँ जानुपर्ने त्यो निस्किन्छ ल त्यो भर्याङ थियो नि भर्याङ थियो नि पिकनिक स्पटहरू चाहिँ पिकनिक स्पटको साइडबाट बाटो गरेर तल यो खोलामा भेटेर अनि पुरै उकालो छ यहाँबाट बाइकमा काछे के म यो लङ सर्टकट हो यो लङ कट हो यहाँ यो बाटो नि होइन फुटबल ग्राउन्ड यता छ त हजुर फुटबल ग्राउन्ड यता छ त ओख्रेनी स्कुलको माथिपट्टि त्यो सल्लाहको जुन जग्गा छ नि पुरा हाइटमा गर नि पुरै ओरेर बल्ल ओख्रेनी स्कुल आउनुपर्छ त्यही भने रमाइलो लाग्छ ट्राई गरौँ भने मान्नुपर्ने छ नहीं यता भिड रहेछ ओला भिड छ है ओ उडाउन यो ओरिन्छ त्यो भरे अलिअलि जामफल यता होइन नि कहाँ हो यता जाने कि यता चिसापानी उभिने बाटो चाहिँ छैन बाइकमा यता जाने यता जाने कि भनेकै हो नि यतै जानु पर्ला चाहिँ मजा आउँछ त्यहाँको बाटो बवाल ओह्राल्छ
गाह्रो भयो मूल खर्क भइसकेको छ यहाँ अगाडि गयो कोदोहरू